नेपाल बाढी पहिरोजन्य विपद जोखिमका दृष्टिले 30 भूकम्पीय जोखिमका दृष्टिले 11 बहुप्रकोपीय विपद जोखिमका दृष्टिले 20 र जलवायु परिवर्तनजन्य विपद जोखिमका हिसाबले 4 स्थानमा पर्दछ। यी सबै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि सरकारले सरकारवालाको दबावमा ऐन बनाएको समेत 20 महिना बितेको छ, तर ऐन अनुसार सरकारले विपद व्यवस्थापन प्राधिकरण गठन गरेको छैन। तर मनसुन सुरु भएसँगै विभिन्न स्थानमा बाढी पहिरोजन्य विपद सुरु भएपछि प्राधिकरणको औचित्य झनै बढेको छ। विपत्तिमा हुने क्षति र प्रभावितको पुनर्स्थापना तथा मृतकका परिवारलाई राहत व्यवस्था गर्न प्राधिकरणको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सरकारले प्राधिकरण गठन गर्न सकेको छैन, जबकि प्राधिकरण गठनका लागि स्पष्ट कानुनी व्यवस्था तथा पर्याप्त बजेटको व्यवस्था छ। नपुगेका केही पनि छैन। संविधानदेखि लिएर कानुन ऐन नियम नीति कार्यनीति सबै कुरा छ। 20 महिना अगाडि ऐन बन्ने, तर ऐनले एउटा परिकल्पना गरेको शक्तिशाली एउटा चाहिँ प्राधिकरण छ, त्यो प्राधिकरण बनेको भएदेखि चाहिँ आज धेरै कुराहरू एउटा कोर्स लिइसकेका हुन्थ्यो धेरै कुराहरूले। आज त्यो गर्न नसक्नुको पछाडि जम्मा जम्मी एउटै कारण छ, त्यो सरकारको गैर जिम्मेवारीपन, सरकारको मिचाहा खालको कुरा, सरकारको हेलचक्राइको चरम पराकाष्ठा। बाढी आउने, बाढीले मान्छे बगाउने कुरा उसको प्राथमिकतामा परेन। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा 550 करोड रकम विनियोजन गरेको छ, जसलाई एकीकृत रूपमा खर्च गर्ने निकाय प्राधिकरण भने गठन भएको छैन। विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका क्षेत्रमा केही उपलब्धि भए पनि एकीकृत प्रणाली परिचालनमा समस्या भएको अधिकारीहरू बताउँछन्। प्राधिकरण गठन हुन नसक्दा तल्लो तहसम्म विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माणको काम प्रभावकारी हुन सकेको छैन। विपद व्यवस्थापन सम्बन्धी नयाँ ऐन आएको छ, यसले पुरानो संरचनाहरूलाई परिवर्तन गरेर नयाँ केही व्यवस्थाहरू पनि गरेको छ। अहिले केन्द्रदेखि स्थानीय तहसम्म विपद व्यवस्थापनका विभिन्न संरचनाहरू खडा गरेर कामहरू भइरहेको छ। विपद व्यवस्थापन प्राधिकरण पनि ऐनमा भएको व्यवस्था हो र त्यो छिटै कार्यान्वयन हुन्छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यलाई एकरूपता दिन र सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न यथाशीघ्र प्राधिकरण गठन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता ल्याउन र पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न र विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन एवं सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए। अहिलेसम्म 2039 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन अनुसार विपद व्यवस्थापन सम्बन्धी काम हुँदै आएको छ। गृह मन्त्रालयले वर्षेनी प्रकाशन गर्ने विपद जोखिम प्रतिवेदन अनुसार विभिन्न विपदका कारण वर्षेनी 1000 जनाको मृत्यु हुने गरेको छ, जसका कारण 6,40,000 मानिस प्रभावित हुने गरेका छन्। विशेष गरी मनसुन सुरु भएपछि यो देशव्यापी समस्या बन्ने गरेको छ, जसको न्यूनीकरण र पीडितलाई राहतसहित पुनर्स्थापना गर्नु राज्यको संवैधानिक दायित्व हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ।